प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नयाँ कार्यतालिका अनुसार संसदको काम कार्यवाहीलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन दलहरूसँग आग्रह गरेका छन्। शनिबार सिंहदरबारमा संसदका प्रतिनिधित्व गर्ने दलका मुख्य सचेतक र सचेतकहरूसँग छलफल गर्दै सदनको अवरोध हटाई नयाँ कार्यतालिका अनुसार सदनलाई सहज रूपमा अघि बढाउने वातावरण बनाउन आग्रह गरेका छन्। छलफलपछि कंग्रेस सचेतक सुशीला थिङले चैत 18 देखि 21 गतेसम्म सदनको बैठक चल्ने र त्यसलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिइन्। त्यस्तै राजनीति दल सम्बन्धी विधेयक विवादमा जोडिएकाले यसलाई 27 गतेको बैठकसम्मलाई सार्ने सहमति भएको उनको भनाइ छ। बैठकमा सदनमा कंग्रेसले राखेको मागका विषयमा पदाधिकारी बैठकमा छलफल गर्ने सदनमा कसरी अघि बढ्ने भन्ने विषयमा निष्कर्षमा पुगिने बताइएको छ। गृह मन्त्रीका बारेमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै रहेको उनको भनाइ छ। 18, 19, 20, 21 चाहिँ सदन कसरी चलाउने भन्ने विषयमा छलफल भएको, त्यसमा प्रतिपक्षको तर्फबाट मैले चाहिँ राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ अलिकति यो विवादमा जोडिएको हुनाले यो विषय चाहिँ अलिकति अहिले नल्याउँ भन्ने सन्दर्भमा 27 गते सार्ने भन्ने चाहिँ हाम्रो सहमति भएको छ। र अरू विषयमा चाहिँ अहिले हामीले प्रतिपक्षको ठाउँबाट हिँड्दाखेरि यो हामीले उठाएको विषय संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन चाहिँ कसरी लैजाने भन्ने विषयमा भोलि हामी पदाधिकारी बैठक बसेर यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ। त्यस्तै माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले कार्यतालिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको बताए। समितिको बैठक पनि मिति नै तोकेर कार्यतालिका बनाइने, समितिबाट पारित भएका विधेयकहरूलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने लगायतका विषयमा छलफल भएको उनले बताए। कार्यतालिका अनुसार हाम्रो चाहिँ संघीय संसदलाई अगाडि बढाइरहेका छौँ। त्यस अन्तर्गत प्रतिनिधि सभामा हामी 15-15 दिनको कार्यतालिका बनाइरहेछौँ। त्यो कार्यतालिकाको प्रस्ताव चाहिँ हामी कार्यव्यवस्था समितिको बैठक बसेर पारित गर्छौँ। त्योभन्दा अगाडिपट्टि अलिकति चाहिँ होमवर्क गरेर गृह कार्य गरेर त्यो प्रस्ताव लैजाने बारेमा हाम्रो कुराकानी भयो। अब भोलि कार्यव्यवस्थाको बैठक बस्ने, सभा 10 बजे कार्यव्यवस्थाको बैठक बस्ने छ। त्यसैको प्रस्तावको रूपमा सम्मान्यज्यूले चाहिँ बोलाउनु भयो, त्यो प्रस्ताव तयार गरेर लैजाने भन्ने कुराकानी भयो। त्यस्तै एमाले मुख्य सचेतक महेश बर्थौलाले कार्यतालिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिए। उनले सदनलाई सहज रूपमा सञ्चालन गर्न प्रतिपक्षले पनि उचित वातावरण बनाउनु पर्ने र सरकारले पनि सदनलाई बिजनेस दिनुपर्ने बताए। बर्थौलाले कंग्रेसले उठाएको विषयमा प्रधानमन्त्रीले जवाफ दिइसकेकाले राजनीतिक पूर्वाग्रह राख्न नहुने धारणा राखे। त्यसो हुँदाखेरि यो 4 दिन अब बस्ने 4 दिनमा केही महत्त्वपूर्ण विधेयकहरूमा छलफल चलाउने, समितिमा पठाउने, समितिबाट आएका प्रतिवेदनसित आएका विधेयकहरूलाई कानुन निर्माणको तहबाट अगाडि बढाउने सैद्धान्तिक रूपमा यो सहमति भएको छ। मेरो विचार यही हिसाबले भोलिको हाउस अगाडि बढ्छ। जुन ढङ्गले अहिले संसदका बैठकहरूमा हामीले कार्यसूचीमा सम्भावित कार्यसूचीमा राखेका विषयवस्तु छ त्यसलाई अवरोध सृजना नहुने गरी अगाडि बढ्न सक्यो भने हामीले बनाएको कार्यतालिका पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ। सरकारलाई थप बिजनेस संसद दिनुपर्छ भन्ने उसलाई पनि दबाब सिर्जना हुन्छ र हामीले पनि काम पाउँछौँ। त्यसै राष्ट्रपा मुख्य सचेतक सन्तोष परियारले गृहमन्त्रीको विषयमा गरेका विषयको जवाब सम्बन्धी व्यक्तिले जवाब दिन पाउनुपर्ने र राष्ट्रपा त्यसका लागि सदैव तयार रहेको बताए। उनले संसदको आगामी बैठक सहज ढङ्गले अघि बढ्ने विश्वास व्यक्त गरे। उहाँको विषयमा उठेको प्रश्नको जवाब त उहाँले दिन पाउनु पर्यो, तर त्यो अवस्था रहेको छैन। हामी यद्यपि कुनै पनि बेला प्रमुख प्रतिपक्षले चाहेको बेलामा हामी जवाब दिन तयार छौँ। त्यसरी जाँदाखेरि आजको बैठकबाट पनि हेर्दाखेरि के लाग्छ भने उहाँहरू संसदै अवरुद्ध गर्ने, समिति नै नभएसम्म केही पनि हुँदैन भन्ने लाइनमा हुनुहुन्न भन्ने मेरो बुझाइ छ। अब त्यो आज अहिले बस्दा अहिले बैठक बस्दाखेरि त्यहाँतिर गएको छ, सदन अगाडि जान्छ, तर उहाँहरूको फेरि माग आइसके पछाडि लोकतान्त्रिक विधि पद्धतिमा हाम्रो जुन संसदीय प्रणाली छ त्यसमा प्रमुख प्रतिपक्षले उठाएका कुरालाई अनदेखा गर्ने भन्ने कुरा हुँदैन। त्यसलाई स्पष्ट पार्ने हाम्रो जिम्मेवारी हो, सरकारको पनि जिम्मेवारी हो, पार्टीको हिसाबमा हाम्रो पनि जिम्मेवारी हो, हामी त्यो गर्छौँ। परियारले कार्यतालिका अनुसार संसदलाई अघि बढाउने विषयमा छलफल गरेको र राजनैतिक संवादका आधारमा अघि बढ्ने पनि बताए। प्रमुख प्रतिपक्ष दल कंग्रेसले सहकारी प्रकरणमा मुछिएका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै संसदमा निरन्तर विरोध गर्दै आएको छ।